स्वागत छ तपाईलाई यस भिडियोमा. आज म तपाईलाई चाहिँ कुनै पनि राउटर हामीले कसरी सेटअप गर्ने भन्ने बारेमा म बताउन गइरहेको छु. स्पेशियली हाम्रो घरमा चाहिँ जुन एउटा मेन राउटर हुन्छ र त्यो राउटरबाट चाहिँ अरू अन्य चाहिँ ठाउँमा जस्तो चाहिँ फर्स्ट फ्लोरमा छ भनेदेखि ग्राउन्ड फ्लोरमा अथवा चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ राम्रोसँग सिग्नल नपुग्ने हुन्छ. त्यसको लागि तपाईँहरूले कुनै पनि अर्को एउटा राउटरलाई तपाईँहरूले जोडेर त्यसको चाहिँ सिग्नललाई चाहिँ बढाउन सक्नुहुन्छ. आज म त्यसबारे तपाईँहरूलाई बताउन गइरहेको छु. सबैभन्दा पहिला चाहिँ तपाईँहरूले कुनै पनि कम्पनीको एउटा राउटर ल्याउनु होला अथवा पुरानो भए पनि चल्छ होइन. राउटर ल्याएर तपाईँहरूले चाहिँ अहिले मसँग चाहिँ टिपी लिङ्कको राउटर छ. जस्तो चाहिँ हरेक राउटरको अलग अलग आइपी एड्रेस हुन्छ होइन. तपाईँले चाहिँ जस्तो टिपी लिङ्कको चाहिँ आइपी एड्रेस चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ. तपाईँले चाहिँ यहाँ चाहिँ टिपी लिङ्कको आइपी एड्रेस चाहिँ 192.168.0.1 हुन्छ. यो चाहिँ टिपी लिङ्कको सबैकोमा एउटै आइपी एड्रेस हुन्छ होइन. अब हामीले यसरी यसलाई चाहिँ हामीले चाहिँ अब गुगलमा गएर हामीले यो चाहिँ नम्बर यो आइपी एड्रेस हामीले टाइप गर्नुपर्ने हुन्छ. आइपी एड्रेस टाइप गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ जुन तपाईँहरू देख्न सक्नुहुन्छ. त्यसपछि हामी वायरलेसमा जानुपर्ने हुन्छ. वायरलेसमा गइसकेपछि त्यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ टिपी लिङ्क भन्ने माथि दिएको छ. त्यो चाहिँ नेम हामीले चेन्ज गर्नुपर्ने हुन्छ. यसमा चाहिँ तपाईँहरूको जुन चाहिँ प्राइमेरी राउटरको जे नेम छ, जस्तो प्राइमेरी राउटरमा तपाईँहरूको कुन चाहिँ कनेक्सन के नाम राख्नुभएको छ, त्यही नामको तपाईँहरूले चाहिँ यहाँ माथि नाम चेन्ज गर्नुपर्ने, त्यही नाम राख्नुपर्ने हुन्छ जुन प्राइमेरी राउटरको छ. त्यसपछि अरू ठाउँमा तपाईँहरूले चाहिँ केही गर्नु पर्दैन. अरू ठाउँमा केही नगर्नु होला, जे जे छ त्यो त्यतिकै छोड्नु होला. त्यहाँपछि सर्वेमा जानुपर्छ. सर्वेमा गइसकेपछि यहाँ तपाईँहरूको जस्तो नजिकमा भएको जति पनि वाइफाई छ त्यो त्यसमा देखाउँछ. तपाईँले चाहिँ कुन चाहिँ नेमबाट अथवा कुन चाहिँबाट तपाईँले कनेक्सन गर्न खोज्नुभएको त्यो चाहिँ तपाईँहरूले चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ. यहाँ धेरै देखाउँछ जुन नजिक तपाईँको नजिक चाहिँ जुन जुन वाइफाईहरू छ त्यो सबै यहाँ तपाईँहरूको चाहिँ यो एपी लिस्ट भने यसरी चाहिँ देखाउँछ. जस्तो चाहिँ अहिले जुन चाहिँ हामीले जुन नाम राखिएको छ, जुन राउटरबाट हामीले कनेक्सन ल्याउँदैछौँ त्यही राउटरलाई हामीले चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ. जस्तो फर्स्टमा मैले चाहिँ यो फर्स्टवाला मैले चाहिँ नाम राखेको हुँदा मैले यसलाई कनेक्ट गर्छु. कनेक्ट गरिसकेपछि तपाईँहरू सबैभन्दा तल गएर चाहिँ यसलाई चाहिँ यत्तिकै छोड्नुपर्छ. र तलपट्टि चाहिँ जुन चाहिँ प्राइमेरी राउटरको जुन राउटरबाट हामीले कनेक्सन लिँदैछ त्यसको चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ. यदि तपाईँहरूकोमा यहाँ चाहिँ यो WDS भनेर लेखेको छ, जुन WDS ब्रिज चाहिँ यो यसमा क्लिक लगाएको छैन, टिक लगाएको छैन भने तपाईँहरू चाहिँ त्यहाँ टिक लगाउन सक्नुहुन्छ. त्यसपछि अन्य चाहिँ यत्तिकै छोड्दा हुन्छ. यहाँ धेरै कुराहरू छ सेटिङमा, तपाईँहरू यसलाई चाहिँ केही नचलाउनु होला, यत्तिकै रहन दिनु होला. त्यसपछि सबैभन्दा तल चाहिँ गएर चाहिँ तपाईँहरूले चाहिँ जुन पासवर्ड, यो पासवर्ड चाहिँ तपाईँहरूले चाहिँ आफ्नो प्राइमेरी राउटर जुन राउटरबाट तपाईँहरूले कनेक्सन ल्याउँदै हुनुहुन्छ त्यसैको चाहिँ पासवर्ड हामीले राख्नुपर्ने हुन्छ. त्यसपछि हामी यहाँ तल चाहिँ गएर सेभ भन्ने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ. त्यो सेभमा गएर हामीले चाहिँ क्लिक गर्नुपर्छ. सेभको अप्सन हुन्छ, त्यो तपाईँहरू माथि चाहिँ केही नगरिकन तल चाहिँ सिधा आउनु होला. त्यहाँ चाहिँ यो WDS ब्रिज भन्ने छ, यसलाई चाहिँ यदि त्यहाँ क्लिक छैन भनेदेखि तपाईँहरू क्लिक गरेर सिधा तल पासवर्ड चेन्ज गरेर तपाईँले पासवर्ड चाहिँ प्राइमेरी राउटरको पासवर्ड राखेर सबैभन्दा तल गएर सेभ गर्नुपर्ने हुन्छ. त्यसपछि फेरि वायरलेस सेक्युरिटीमा जानुपर्ने हुन्छ. त्यहाँ गएर पनि त तपाईँहरूले चाहिँ त्यहाँ केही गर्नु पर्दैन होइन. सबै कुरा चाहिँ त्यहीँ सेटिङ हुन्छ, त्यहाँ केही गर्नै पर्दैन. सबैभन्दा यहाँ हामीले चाहिँ के चाहिँ कुरा ध्यान दिनुपर्छ भने जस्तो चाहिँ पासपोर्ट जुन चाहिँ हाम्रो चाहिँ जुन प्राइमेरी राउटरको पासपोर्ट छ त्यो पासपोर्ट मात्रै हामीले यहाँ चेन्ज गरेदेखि पुग्छ. त्यसपछि अन्य कुराहरूलाई केही नगरिकन हामी तल सेभ गर्दा हुन्छ. यसलाई तलपट्टि सेभमा जानु होला.
सेपमा गइसकेपछि तपाईँले यसलाई सेभ गरिसकेपछि फेरि यतापट्टि यहाँ यो डिएचसिपी भन्ने सेटिङ हुन्छ, यहाँ गएर तपाईँले चाहिँ जुन माथिपट्टि डिसेबल गर्नुपर्ने हुन्छ डिएचसिपी सर्भरलाई, त्यो गरिसकेपछि फेरि हामीले सेभ गर्नुपर्ने हुन्छ। जुन इनेबल छ भने त्यसलाई डिसेबल गर्नुपर्ने हुन्छ। माथि ओके गरिदिने, त्यसपछि फेरि हामी नेटवर्कमा जान्छौँ अनि लेनमा जान्छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ आइपी एड्रेस भनेर चाहिँ जुन चाहिँ हाम्रो चाहिँ मेन राउटरको वाइफाई छ, सरी जुन चाहिँ हाम्रो मेन राउटरको चाहिँ एड्रेस छ, जस्तो चाहिँ अब अहिले अहिले चाहिँ आइपी एड्रेस यहाँ तपाईँहरू यहाँ आइपी एड्रेस देख्न सक्नुहुन्छ। आइपी एड्रेस तपाईँको चाहिँ यो राउटरको आइपी एड्रेस त्यहाँ दिएको छ। हामीले चाहिँ यो राउटरको जुन आइपी एड्रेस छ यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ यहाँ अब 192.168.0.1 छ, अब चाहिँ यो 1 पछि हामीले कुनै पनि एउटा अङ्क हामी थप्छौँ, जस्तो 0 थपौँ, त्यसपछि फेरि सेभ गरौँ यसलाई। सेभ गरेपछि ओके गरौँ त माथि, त्यसपछि यो रिस्टार्ट हुन्छ। यो चाहिँ 100% पुगिसकेपछि यो रिस्टार्ट हुन्छ, हामी चाहिँ 100%सम्म वेट गर्नुपर्ने हुन्छ। अब यो 100% कम्प्लिट भइसकेपछि हाम्रो चाहिँ सेटअप भइसक्छ, हामी हेरौँ अब चाहिँ कनेक्सन हामीमा आउँछ कि आउँदैन। अहिले त्यहाँ कनेक्सन दिएको छैन, कुनै कनेक्सन छैन, अहिले नो इन्टरनेट भनेको छ। अब यो 100% पुगिसकेपछि हामी एकछिन वेट गरौँ, कनेक्सन आउँछ कि आउँदैन। अब यो कम्प्लिट भयो, अब यहाँ हेरौँ अब इन्टरनेट कनेक्सन यहाँ आउँछ कि आउँदैन। एकछिन वेट गर्नुपर्ने हुन्छ, अहिले नो इन्टरनेट भनेको छ। अहिले देख्न सक्नुहुन्छ त्यहाँ कनेक्टेड भनेर आएको छ, अहिले अलरेडी कनेक्ट भइसकेको छ। त्यहाँ तलपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी कुनै पनि जस्तो फेसबुक खोलौँ, एकचोटि कनेक्सन आएको छ कि छैन भने चेक गर्नको लागि फेसबुक ओपन गरौँ। देख्न सक्नुहुन्छ अहिले फेसबुक ओपन भयो, हाम्रो अलरेडी कनेक्ट भयो। यसरी तपाईँहरूले चाहिँ कुनै पनि राउटरलाई सेटअप गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र सेयर गरिदिनु होला, र नबुझेको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र प्लिज साथीहरू तपाईँहरूले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूकोमा पुग्नेछ।